हेलो गाइज, सबैजना सन्चैआरामै हुनुहुन्छ होला होइन। म चाहिँ गाउँमा छु अहिले, गाउँमा आइसकेको छु होइन। अब को ब्लग चाहिँ गाउँबाटै सुरु हुन्छ अहिले। आजको मेरो पहिलो काम चाहिँ नुहाउने लुगा धुने छ होइन। हिजो अब उहाँदेखि आइयो, सबै धुलै धुलो फोहोर भएको छ कि गाइज, त्यही भएर। अनि त्यस पछाडि आज गाई चराउने, यताउता त्यस्तै त्यस्तै काम हुन्छ गाइज। ल गाइज, म चाहिँ नुहाउन लुगा धुन जाँदैछु होइन। यो चाहिँ पुरा ढुङ्गे धारामा घर यहाँ छ, घर नजिकै ढुङ्गे धारा, फुल ड्याडले फुल रोपेर है पुरै होइन। यहाँ चाहिँ ढुङ्गे धारा छ होइन। यो पहिला त धेरै राम्रो थियो, अहिले त भत्केर यस्तो भइसक्यो छ। यो पर चाहिँ हाम्रो ढाक्रेबोट बजार, पहिलाको पुरै जङ्गल ढाड भन्थ्यो है, ढाड थियो हामी गाई चराउने ठाउँ। अहिले त हेर्नुहोस् यस्तो भएको छ यो ठाउँ। नुहाइ देखिसक्यो, अब गाई चराउन जानु पर्यो। यही हो आमा छ त, पानी पर्ला जस्तो छ अहिले। यतै मान्छ कहाँ चौरतिर तल ए यो माथि बसेर चाहिँ मेरो दिदी है गाई पढन दास पढिरहेछ त्यहाँ। बनाउनु पऱ्यो नि त, गाई चराउनु जानु पर्यो। को को शोभा कहिले है हो र कहाँ कुन देश कसले हाले त तल बरु त्यो ऊ चाहिँ जापान गएछ होइन, जापानिज भाषा पढ्नु पर्यो। पानी पर्न लगाइसक्यो गाई, पानी पर्न लगाइसक्यो। म चाहिँ गाई चराउनु जाँदैछु, धेरै पछि, धेरै पछि भन्दा पनि धेरै वर्ष पछि हो। सानोमा त धेरै चराइन्थ्यो होइन, हाम्रोतिर चाहिँ यस्तो गाईलाई बान्ने यस्तो गोठ बनाएको हुन्छ है, गाईलाई बान्नलाई। राति राति यस्तै हो, घर वहाँ छ एउटा घर, ऊ यता तल छ हो यो बारी, अनि यता चाहिँ गाई बाने हुन्छ। हाम्रोतिर चाहिँ यस्तो हुन्छ गाई। गाई ए हाल्नुहोस् है, हाल्नुहोस् ल। आज त चिनिन सिक्या हो, हेर्छस् त कान ठार भएर पक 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 है ए ल ले जा। यस्तै छ गाई, गाई चराउने, चिन कटाउने, घर आएपछि यस्तै हो, कामसाम गर्नुपर्छ अलिअलि, त्यही हो होइन। काँडा काँडा रमाइलो छ गाई हाम्रो गाउँ, त्यसै भिडियो हेरेर मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है गाई। ओ त्यो पारीको डाँडा पर, त्यो रातो रातोदेखि नि अलिअलि परको चाहिँ
यो ठाउँमा चाहिँ पढ्न जानु पर्थ्यो हामी चाहिँ होइन त्यसो हजुर उता ग्राउन्डमा आमाले चाहिँ यो परको फुटबल ग्राउन्डमा चरा भनेर आउँछ है अब त्यति जानु पर्यो सिधुर केलाई पात घाँस्न लाग्नु हो ए तल खाला खाला कुकुरले खाला कवाडी खोज्दा खोज्दै आफैलाई कवाडी बनाइदिएला फेरि गाई के अरे गहुँ केलाउनु लागेको छ साउदो मामा उता के अरे ऊ गर्न त्यो गुम्बा कि के बनाउनु भनेर गए अरे माइजू चाहिँ त्यहाँ गहुँ केलाउनु लागेको छ खै त गौरी दाई भाउजूहरू ए यहाँ सामुदायिक भवन छ यता घरहरू यो सब भूकम्पपछि बनेको घरहरू पहिला यहाँ यस्तो थिएन होइन भूकम्प पछाडि सब यस्तो बजार बनेको छ यहाँ यो पुरै ढुङ्गै ढुङ्गा उयो त्यो माथि यो जङ्गल तरलकै यो जङ्गल र यताको यो जङ्गलसम्म चाहिँ एउटै जङ्गलै थियो यहाँ बिचमा उयो त्यो पिपल रुख भएको ठाउँमा सर्लक त यताबाट गोरेटो बाटो थियो पुरै काँडाघारी जङ्गल त्यस्तो थियो अहिले यो ग्राउन्ड बनाएको छ यहाँ फुटबल ग्राउन्ड भलिबल कोर्ट यता यहाँ औषधि पसल समावेश महिला सञ्जाल गौरव पर्वत पशुपालन कृषि सहकारी संस्था अरे बिगु गाउँपालिका 5 सिलङ्खा दौलखा गाई यताबाट हेर्दा थियो यो ग्राउन्डभन्दा उतापट्टिको रोड परदेखि त्यो परको घर हाम्रो घर उयोदेखि ठुलो रुख यो ठुलो रुख ओखरको रुख ए स्याले लैजाला आइज है अहिले चाहिँ म गाई बाँधेर खाजा खाएर पनि यहाँ कुखुरा चराउनु लागेको छु गाई खोर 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 म चाहिँ मिलमा ढिँडो खानाले पिठो पिन्न जानु लागेको जुकाले टोक्यो कि क्या हो जुका लाग्छ है गाई फेरि हाम्रो यतातिर चाहिँ पर मिलमा पिठो पिन्न जानु लागेको है गाई रात पनि पर्नु लाग्यो होइन गाई आजको भिडियो चाहिँ यति नै है तपाईँले माया गरिदिनु होला त्यही हो है